सर्वप्रथम सबै जनालाई नमस्कार है सम्पूर्ण मिडिया कर्मी सबै जनालाई धन्यवाद हाम्रो यस कभरेजमा आइदिनु भएकोमा र परिचय दिनुपर्दा मेरो नाम चाहिँ किरण शर्मा म अहिले करेन्टली पीएचडी गर्दैछु सिक्किम युनिभर्सिटीबाट र सुसाको मेम्बर पनि हो ट्रेजरर र एकदमै म भाग्यशाली पनि छु सिक्किमको एउटा इतिहासमा सायद हाम्रो पनि नाम लेखिन्छ भन्ने कुरा है पहिलोपल्ट सिक्किमको जुन चाहिँ स्टुडेन्ट एसेम्ब्ली छ त्यो अब कन्डक्ट हुँदैछ अहिले है र कन्डक्ट राम्रो पाराले हुँदैछ र अहिले चाहिँ मलाई चाहिँ यहाँ सदनमा चाहिँ आई एम द लिडर अफ द अपोजिसन सो अब कस्तो एक्सपिरियन्स भइरहेको छ हुन्छ नि त्यहाँ त्यो सदनमा बसेर डिसिसनमा है कन्डक्ट गर्दा डिबेट गर्दाखेरिको कस्तो अनुभव भइरहेछ सर्वप्रथम त है यो एउटा सेसन हो जसमा चाहिँ हामीले एउटा सिक पाउँछौँ नि है एसेम्ब्ली कसरी कन्डक्ट हुन्छ एसेम्ब्लीमा कस्तो पाराले प्रोसिडिङ हुन्छ आफ्नो आफ्नो वक्ता यानि कि आफ्नो आफ्नो मेम्बरको के रोल हुन्छ सबै कुराको हामीले एउटा यो डेमो सेसन जस्तै पनि हो जसमा हामीले डिफ्रेन्ट कुराहरू हामीले सिक्न पनि पायौँ र एकदमै म एकदमै भाग्यशाली छु यसको पार्ट हुनुमा आजको लिडर अफ द अपोजिसन भएको नाताले है म एकदमै हाम्रो सिक्किम सरकार जुन चाहिँ हाम्रो अहिले रुलिङ गभर्मेन्ट छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो इनिसिएटिभ ल्याइदिनु भएकोमा यसले चाहिँ हामी स्टुडेन्ट मात्रै नभएर एउटा युवाहरूमा एउटा जागरुकता पनि ल्याउँछ भन्ने एउटा मेसेज पनि जान्छ सोसाइटीमा र एकदमै यो एकदमै फ्रुटफुल हो र आउँदो इयरमा पनि यसरी आउँदो सेसन पनि हामीले यसरी कन्डक्ट गराउन पायो भने अझै फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्छ तपाईँलाई अब पोलिटिक्स भन्दाखेरि है अब के सोचिन्छ भन्दा म जेनरल कुरा म के सोच्छु भने समाजसेवा सोच्छु पोलिटिक्सलाई है र हामी इन्डिभिजुअल भएपछि काहीँ न काहीँ हुनुपर्छ कि समाजसेवा गर्ने भन्ने कुरा र पोलिटिकल एवेरनेस पनि हुनुपर्छ जस्तो मलाई लाग्छ स्टुडेन्ट्सलाई फर्स्टली सबैलाई नमस्कार है म योगेश शर्मा आज अपोजिसन बेन्चमा है एमएलएको भूमिका निभाइरहेको छु भने म साथमा सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसनको अध्यक्ष पनि रहेको छु है र जुन फर्स्टली जुन यो इभेन्ट अर्गनाइज भयो अरे फर्स्ट एसेम्ब्ली इभेन्ट जुन भयो यसको लागि हामी गभर्मेन्ट अफ सिक्किमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है किनभने हामी एउटा लाइफ एक्सपिरियन्स पायौँ किनभने हामी सम्पूर्णले सानैदेखि एसेम्ब्ली कस्तो पार्लिमेन्ट कस्तो सुने हामी देखिरहेको है सुनिरहेको टिभीमा डिस्कसन भइरहेको झडप भइरहेको है यसरी डिफ्रेन्ट चिज देखेको नि है सोसियल मिडियामा तर आज आफै आएर यहाँ बसेर यो फिल गर्दा चाहिँ हामीले एउटा एसेम्ब्लीको फिल लिनु पाएर उहाँहरू जुन एमएलए हामी इलेक्टेड बनाएर पठाउँछौँ कति रेस्पोन्सिबिलिटी हामी दिने रहेछौँ भन्ने कुरा पनि हामीले फिल गऱ्यौँ